स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानल जब अपडेट्स नेपालमा र साथै म चाहिँ आज प्रत्येक दिन जस्तै कर्मचारी आवश्यक सम्बन्धी सूचना लिएर आएको छु र यो सूचना चाहिँ विद्युत उत्पादन कम्पनी लिमिटेडले प्रकाशित गरेको छ। बुधनगर 10 काठमाडौँ सेवा चाहिँ करार सेवा सम्बन्धी सूचना रहेको छ। यस कम्पनी र यसका सहायक कम्पनीहरुमा रिक्त रहेका पदहरुमा खुला प्रतिस्पर्धाद्वारा करार सेवामा नियुक्ति गर्नुपर्ने भएको सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विज्ञापन नम्बर 1 7879 को लागि पद प्रबन्धक सिभिल इन्जिनियर तह 10औं तहको संख्या चाहिँ 1 जना। आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उत्तर तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा अधिकृत स्तरको पदमा 7 वर्षको अनुभव प्राप्त। कैफियत विद्युत उत्पादन कम्पनी लिमिटेडको लागि। 2 नम्बरमा 7879 सिनियर जियोलोजिस्ट र यसको 8औं तहको यसको पनि माग संख्या चाहिँ 1 जना। जियोफिजिक्स विषयमा स्नातक उत्तर तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा अधिकृत स्तरको पदमा 4 वर्ष अनुभव प्राप्त भएको। नलगाड हाइड्रो पावर कम्पनी लिमिटेडको लागि। र 3 नम्बरमा चाहिँ यहाँ इन्जिनियर सिभिल हाइड्रो पावर 7औं तह र यसको पनि माग संख्या चाहिँ 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरी र यो चाहिँ विद्युत उत्पादन कम्पनी लिमिटेडको लागि रहेको छ। र यहाँ 4 नम्बरमा इन्जिनियर इलेक्ट्रिकल्स र यो पनि 7औं तहको र माग संख्या चाहिँ 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको न्यूनतम शैक्षिक योग्यता चाहिँ रहेको छ यो। र यहाँ चाहिँ विद्युत उत्पादन कम्पनी लिमिटेडको र त्यस्तै यहाँ 5 नम्बरमा 7879 इन्जिनियर हाइड्रो पावर 7औं तहको र यसको पनि माग संख्या चाहिँ 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको। र यहाँ जगदुला हाइड्रो पावर कम्पनी लिमिटेडको लागि। त्यस्तै 7 नम्बरमा यहाँ 2078-79 इन्जिनियर यहाँ कन्ट्र्याक्ट र यहाँ 7औं तहको र यसको पनि माग संख्या चाहिँ 1 जना रहेको छ। यहाँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको। जगदुला हाइड्रो पावर कम्पनी लिमिटेडको लागि। 8 नम्बरमा इन्जिनियर जियोम्याटिस यो 7औं तह र यसको पनि माग संख्या चाहिँ 1 जना। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको जगदुला हाइड्रो पावर कम्पनी लिमिटेडको लागि। यहाँ 9 नम्बरमा चाहिँ वातावरण अधिकृत 7औं तह र यसको पनि माग संख्या चाहिँ 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उत्तर तह उत्तीर्ण गरेको र यो पनि जगदुला हाइड्रो पावर कम्पनी लिमिटेडको लागिरहेको छ। द्रष्टव्य उपरोक्त बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरू 21 वर्ष पुरा गरी 45 वर्ष ननाएको बाट यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र आवश्यक विवरणहरू सहितको दरखास्त कम्पनीको इमेल ठेगानामा पठाउनु पर्नेछ। रिक्त नपुगी म्याद नाघी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजात संलग्न नगरी पेश हुन आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू तथा दरखास्त दिने प्रक्रिया। हालसालै खिचेको पासपोर्ट साइजको फोटो 1 प्रति, व्यक्तिगत विवरण सिभी करिकुलम बिटा, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, यहाँ कार्य अनुभवको प्रमाणित प्रतिलिपि, सम्बन्धित विषयको तालिमको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकको प्रमाणपत्रको प्रतिलिपि, नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, इन्जिनियरको लागि मात्र र दरखास्त दस्तुर बुझाइएको भाउचरको स्वाक्य कपी तथा दरखास्त दिन चाहेको पद खुल्ने विवरण सहित PDF फाइल साइज 15 MB भन्दा नबढ्ने गरी
कम्पनीको इमेल hr@vucl.org मा पठाउनु पर्नेछ। शैक्षिक योग्यता, तालिम र सम्बन्धित क्षेत्रको अनुभवको आधारमा तयार गरिएको संक्षिप्त सूचीमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सम्मिलित गरिनेछ। दरखास्त दस्तुर बापतको रकम त 10 को लागि 1500 र 7-8 को लागि 1000 मात्र। एभरेस्ट बैंक लिमिटेड बानेश्वर शाखा चल्ती खाता नम्बर यहाँ दिएछ 0010010520192921 मा बुझाउनु पर्नेछ। सम्पादन गर्नुपर्ने काम तथा अन्य शर्तहरू सम्झौता बमोजिम हुनेछ। सेवा तथा सुविधा कम्पनीको नियमअनुसार हुनेछ। दरखास्त फारम र कार्य विवरण कम्पनीको वेबसाइट www.vulc.org मा राखिएको छ। विज्ञापन छनौट भएका उम्मेदवारहरूले कम्पनीको आयोजना स्थलमा रहेर काम गर्नु पर्नेछ। छनौट प्रक्रिया सम्बन्धित विषयको शैक्षिक योग्यता, कार्य अनुभव, तालिम र अन्तर्वार्ता मात्र हुनेछ।